नुवाकोटका 7वटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट। पत्रकार कपिल देव खनालको साथमा। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास, जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट। सबै दिन साँझ 6:30 बजे 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरवी 88 मेगाहर्ज, रेडियो सञ्जीवनी 89 मेगाहर्जमा र नुवाकोट एफएम 106.8 मेगाहर्जमा। नमस्कार, रेडियो कार्यक्रम नुवाकोट अपडेटमा तपाईंलाई स्वागत छ। म कपिल देव खनाल। कार्यक्रम नुवाकोट अपडेटमा हामीले कोभिड-19 अर्थात् कोरोना भाइरसको सन्दर्भमा नुवाकोट जिल्लाको अवस्थालाई प्रस्तुत गरिरहेका छौं। यो कार्यक्रमलाई तपाईं साँझ 6:30 बजेदेखि 7 बजेसम्म 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरवी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ। यस्तै नुवाकोट एफएम 106.8 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। यस कार्यक्रमको पुनः प्रसारण आज र भोलि यी रेडियोहरूको अन्य विभिन्न समयमा हुँदै आएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 7वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम रहेको छ। अहिले हामी रेडियो त्रिशुलीको विदुर स्थित स्टेशनबाट बोलिरहेका छौं। कार्यक्रम नुवाकोट अपडेटलाई नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था, नागरिकहरूको प्रतिक्रिया र जनजीवनमा केन्द्रित गर्दै आएका छौं। यसै सन्दर्भमा हामीले विभिन्न व्यक्तिहरूसँग संवाद गरिरहेका छौं। अब लागौं आजको कुराकानीतर्फ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल रेड क्रस सोसाइटी बागमती प्रदेशका महासचिव रामजी पौडेल। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद कविल। विश्व रेड क्रस दिवस कसरी मनाइरहनु भएको छ? विश्व नै यो कोरोना भाइरसका कारणले गर्दाखेरि नेपालमा पनि लकडाउन भएको र त्यो गतिविधिहरू सञ्चालनहरू गर्ने अवस्था नभएकोले खासै त्यति धेरै गतिविधि छैन। तथापि हामीले जुन कोरोनाको विरुद्धमा जुन अभियानमा फ्रन्टलाइनमा काम गर्ने जुन स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी लगायत अन्य मानवहरूलाई हौसला प्रदान गर्नको लागि क्ल्यापिङ अभियान भन्ने छौँ। त्यो अभियान हामीले जुन ताली बजाएर त्यो अभियान पनि गरिरहेका छौँ र अन्य गतिविधिहरू, रक्त सञ्चार सेवा, एम्बुलेन्स सेवाहरू, अरू हामीले यस्तै गतिविधिहरू गरेर अहिले विश्व रेड क्रस दिवस नेपालमा र बागमती प्रदेशका जिल्लाहरूमा पनि मनाइरहेका छौँ। यो अवस्थामा रेड क्रसको दायित्व र भूमिका के हुन्छ? अब रेड क्रसको दायित्व भन्नाले रेड क्रस आफैमा एउटा मानवीय संस्था हो। विश्वमा यसको जन्म नै एउटा मानवीय सेवा गर्ने उद्देश्यले, मानवहरूको चाहिँ उद्धार गर्ने उद्देश्यले नै भएको हो र त्यही सन्दर्भमा नेपालमा पनि सरकारको सहयोगीको रूपमा काम गरिरहेको छ। सरकारको सहयोगी संस्था हो, अन्तर्राष्ट्रिय संस्था हो। अब यसमा अहिले चाहिँ यो कोरोनाको सन्दर्भमा चाहिँ नेपाल रेड क्रसले 2टा क्षेत्रमा मुख्य गरी काम गरिरहेको छ। त्यो भनेको चाहिँ काठमाडौँ लगायत देशका प्रमुख सहरहरूमा अहिले लकडाउनले गर्दाखेरि हस्पिटलहरूमा बिरामीहरूको लागि चाहिने जुन रगतहरू छ त्यो अब चाहिँ रक्तदान कार्यक्रमहरू नहुने हुँदाखेरि मान्छेहरू चाहिँ के भने सामूहिक रूपमा आएर रक्तदान गर्न सक्ने अवस्था नभएको कारणले गर्दाखेरि रगतको अभाव हुन गई बिरामीहरूलाई चाहिँ समस्या परिरहेको अवस्थामा नेपाल रेड क्रस सोसाइटीले मोबाइल सेवा मार्फत रगत सङ्कलन गरेर रक्त सञ्चार सेवालाई चाहिँ प्रभावकारी रूपमा सञ्चालन गर्ने र अर्को भनेको एम्बुलेन्स सेवालाई अझ परिष्कृत गरेर जुन अहिले सुरक्षित ढङ्गले एम्बुलेन्सहरूलाई चाहिँ त्यसको मापदण्डहरू अपनाएर एम्बुलेन्स सेवालाई चाहिँ अझ प्रभावकारी ढङ्गले सञ्चालन गर्ने यो प्रमुख 2टा कामहरू गरिरहेका छौँ। तथापि हामीले विशेष गरी यो बागमती प्रदेशको जिल्लाहरूको सन्दर्भमा चाहिँ जिल्ला शाखाहरूले आफ्नो गतिविधिहरूलाई अझै प्रभावकारी ढङ्गले गरिरहेको पनि हुनुहुन्छ
र गैर खाद्य सहयोगहरू राहतहरू हामीले प्रदानहरू पनि गरिरहेका छौँ। हामीले भूकम्पमा जसरी हामीले काम गरेका थियौँ त्यसरी नै हामीले अहिले काम गर्ने अवस्था त छैन। तथापि हामीले रेड क्रसले चाहिँ विभिन्न स्थानीय तहहरूलाई सपोर्ट गर्ने जुन विभिन्न जिल्लाहरूमा गरिरहेको छ त्यो कामहरू गरिरहेका छौँ। र सुरुमा हामीले चीनबाट आएका विद्यार्थीहरू जो क्वारेन्टाइनमा भक्तपुरको खरिपाटीमा राखिएको थियो त्यो सुरुको क्वारेन्टाइनमा हामीले नै हाम्रो नै इन्भल्भमा नेपाल रेड क्रस सोसाइटीले नै क्वारेन्टाइनको व्यवस्था गरेर खरिपाटीमा व्यवस्थापकीय काममा चाहिँ नेपाल रेड क्रस सोसाइटीले गरेको थियो जो सरकारले जुन विद्यार्थीहरूलाई लिएर आएको थियो। सुरुको अवस्थादेखि नै हामी संलग्न भइरहेका छौँ। यो गैर खाद्य काममा मात्रै संलग्न हुनुहुन्छ, सहयोग गरिराख्नु भएको छ, खाद्यमा चाहिँ किन जरुरी देख्नु भएन कि तपाईँहरूको क्षमता पुगेन त्यसमा? होइन, अब यो जरुरी त अब अहिले आवश्यकताको आधारमा हुने भयो र हामीले चाहिँ यो हामी रेड क्रसले आफैले मात्रै कार्यक्रम गर्ने कुरा छैन। यसमा सरकारका अङ्गहरूसँग पनि समन्वय गरेर हामीले काम गर्नुपर्ने हुन्छ। जिल्लामा जिल्ला स्थित विपद व्यवस्थापन समितिहरू छ, प्रदेश स्तरमा पनि यो प्रदेशको चाहिँ एउटा विपद व्यवस्थापन समिति छ। उहाँहरूसँग हामी सँगै रहेर रेड क्रसले गर्ने भूमिका के हुन सक्छ, अरू सङ्घ संस्थाहरूले के भूमिका गर्न सक्छ भन्ने एउटा ती फाइन्ड आउट भएर नै हामीले कामहरू गर्ने हो। तैपनि तपाईँले भनेको जस्तो खाद्य सामग्रीहरू वितरणको लागि पनि रेड क्रसले चाहिँ केन्द्रीयले चाहिँ एउटा पहल एउटा गरिरहेको छ। यसलाई कसरी गर्न सकिन्छ भन्ने कुरा थप दोस्रो चरणको कार्यक्रमहरू तय गराउँदैछौँ। हामीले पहिलो चरणमा यो लकडाउनको अवस्थामा विशेष गरी कति सर्भिस दिन सक्छौँ भन्ने हामीले त्यसमा नै निक्रोल गरेर हामी कामहरू गरिरहेका छौँ। अहिले एम्बुलेन्स सेवा र रक्त सञ्चार सेवालाई पनि बढी प्राथमिकता दिएछौँ। तथापि विभिन्न जिल्लाहरूमा 13 जिल्लाका विभिन्न अरू सबै जिल्लाहरूमा चाहिँ हामीले स्थानीय तहमा क्वारेन्टाइन व्यवस्था गरेको छ। स्थानीय तहहरूले त्यो क्वारेन्टाइनमा चाहिने सामानहरू पनि हामीले सपोर्ट गरेका छौँ विभिन्न जिल्लाहरूमा। अब खाद्यान्नको सन्दर्भमा चाहिँ हामीले यो केन्द्रमा नै एउटा छलफलहरू भइरहेको छ, सायद केही यसको पनि आउला। हुन त केही बेर अगाडि यहाँले प्रसङ्ग उठाइसक्नु भएको छ, काठमाडौँमा पहिलो क्वारेन्टाइनको व्यवस्थापनको लागि रेड क्रसले उल्लेखनीय भूमिका खेलेको छ। त्यसै गरी विभिन्न जिल्लाहरूमा चाहिँ क्वारेन्टाइन स्थापना र त्यसको लागि आवश्यक पर्ने सामग्रीहरू सहयोग भएको छ। र पनि तपाईँ प्रदेश महासचिव हुनुहुन्छ, बागमतीका 13 वटा जिल्लामा मानवीय सेवामा भइरहेको उल्लेखनीय अन्य गतिविधिहरू के छ रेड क्रस मार्फत? अब यसमा विशेष गरी काठमाडौँ उपत्यकाका 3 जिल्लाहरू काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला शाखा आफै र केन्द्रीय कार्यालय पनि यही भएकोले केन्द्रीय कार्यालयका स्रोत साधनहरू पनि प्रयोग गरेर उपत्यकामा विशेष ढङ्गले हामीले लागेका छौँ। यसमा भनेको चाहिँ के हो भने हामीले रक्त सञ्चार सेवा र एम्बुलेन्स सेवासँगै भक्तपुरमा जुन बाहिरबाट आउने सवारी साधनहरू र बाहिर जाने सवारी साधनहरूलाई निर्मलीकरण गर्ने, त्यसपछि स्थानीय तहहरूलाई भक्तपुरको सबै स्थानीय तहहरूलाई नगदै हस्तान्तरण 1 लाख रुपियाँ हस्तान्तरण पनि गरिएको छ। ललितपुरको स्थानीय तहहरूमा क्वारेन्टाइनको लागि चाहिने सामग्री छ त्यो व्यवस्थापन गरिएको छ। सिन्धुलीका सबै स्थानीय तहहरूमा क्वारेन्टाइनको लागि जिल्ला शाखाले चाहिँ सपोर्ट गरेको छ। चितवनमा पनि मकवानपुर, चितवन लगायतका जिल्लाहरूमा पनि हामीले व्यवस्था गरेका छौँ र धादिङमा पनि अहिले स्थानीय तहले व्यवस्थापन गरेको क्वारेन्टाइन छ त्यसको लागि चाहिने गैर खाद्य सामग्रीहरू वितरण गरेका छौँ। एम्बुलेन्स सञ्चालनहरूमा चाहिँ प्रभावकारी ढङ्गले काम गरिरहेका छौँ। बजारहरूको चाहिँ निर्मलीकरण गर्ने, कीटनाशक त्यो औषधिहरू प्रयोग गर्ने त्यो किसिमका कामहरू पनि भइरहेको छ। अरू चाहिँ गतिविधिहरूमा पनि यही चाहिँ जिल्लाहरूलाई चाहिँ सक्रिय बनाउनको लागि हामीले पहलहरू गरिरहेका छौँ। यसरी अहिले सञ्चालन गरिराख्नु भएको गतिविधिको लागि आर्थिक सहयोगको लागि कुनै निकायसँग अथवा अन्तर्राष्ट्रिय निकायसँग सहकार्य छ कि रेड क्रसको चाहिँ आफ्नै स्रोतबाट सञ्चालन भइराखेको छ, खर्च भइराखेको छ? अहिलेसम्म हामीले सरकारको सहयोग लिएर हामीले कामहरू गरेका छैनौँ र अन्तर्राष्ट्रिय सहयोग पनि अहिले आउने कुरा पनि छैन। अहिले सबै जुन गरिरहेका छौँ जिल्ला शाखाहरूको आफ्नै स्रोतले जुन घर भाडाहरू आउँछ, विभिन्न आय स्रोतहरू छ त्यो चाहिँ त्यहीबाट नै म्यानेज गरिरहेका छौँ। हामीले छुट्टै यो कुनै सहयोग वैदेशिक सहयोग र सरकारको सहयोगबाट गरिरहेका छैनौँ। अहिले हामीले सरकारलाई नै हामीले सक्दो कति सकिन्छ आफ्नो तर्फबाट गर्न सकिने सहयोगहरू गरिरहेका छौँ। तपाईँ नुवाकोटको हुनुभएकोले जिल्ला केन्द्रित गराउन खोजे, नुवाकोट रेड क्रसले अहिलेको अवस्थामा गरिरहेको काम पर्याप्त छ कि छैन? होइन, अब यो नेपाल रेड क्रस सोसाइटी नुवाकोट जिल्ला शाखाले पनि गतिविधिहरू सञ्चालन गर्नको लागि हामीले छलफलहरू पनि भइरहेको छ। यो प्रदेशसँग पनि समन्वय, केन्द्रसँग पनि समन्वय भइरहेको छ। अहिलेको सन्दर्भमा के छ भने अब अलिकति स्रोत साधनहरूको कमीले गर्दाखेरि पनि हामीले हिजो जुन मुभमेन्ट चलाएका थियौँ
भूकम्पको बेलामा त्यो जतिको हुन सकेको छैन, स्वाभाविक रूपमा हो। त्यो बेलामा के थियो भने राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग हामीले चाहिँ प्राप्त गरेका थियौँ। त्यो बेलामा सीमित एरियामा मात्रै भूकम्प गएको थियो। भूकम्प गएको एरियामा हामीले फोकस हुँदाखेरि अरू सपोर्टहरू पनि प्राप्त गरेका थियौँ र अहिले बाहिरी सहयोग लिने अवस्था पनि छैन। तथापि कति गर्न सकिन्छ भनेर चाहिँ साथीहरू लागिरहनु भएको छ। म पनि ती नुवाकोट जिल्लावासी भएकोले हामीसँग पनि छलफलहरू भइरहेको छ। रेडक्रसबाट हामीले के गर्न सक्छौँ भनेर एम्बुलेन्स सेवालाई हामीले त्यहाँ पनि सञ्चालन गरिरहेका छौँ। रक्त सञ्चार केन्द्र जुन त्रिशुली हस्पिटलमा छ त्यसलाई पनि हामीले चाहिँ प्रभावकारी ढङ्गले सञ्चालन गर्न प्रयत्न गरिरहेका छौँ र गरिरहेका छौँ। रगत अभाव हुन नदिनको लागि स्वयंसेवी रक्तदाताहरू सम्पर्कमा राखिरहेका छौँ र अरू थप कार्यक्रमहरू गर्नको लागि केन्द्र र प्रदेशसँग सल्लाह गरेर थप अरू कार्यक्रम गर्नको लागि पनि प्रयत्नशील छौँ। भूकम्पपछि हामीले दोस्रो चाहिँ अप्ठ्यारो अवस्था मानवीय सहयोगको लागि हात बढाउनु पर्ने अवस्था अहिले यतिखेर भोगिराखेका छौँ। यो अवस्थामा भूकम्पको बेलामा जस्तो खुलेर अभियान सञ्चालन गर्ने अथवा सहयोग गर्ने अवस्था त छैन र पनि लकडाउनको अवस्थामा अहिले रेडक्रसले गरिरहेको कामहरू र मानवीय सेवाहरू पर्याप्त छ भनेर तपाईँ भन्नुहुन्छ? होइन, अब अहिले हामीलाई सरकारको तर्फबाट जुन निकायहरू छ उहाँहरूले दिएको जिम्मेवारी अनुसार यो पर्याप्त छ। तर जुन सेवाग्राहीहरू हुनुहुन्छ जनस्तरबाट रेडक्रसप्रति जुन विश्वास छ, रेडक्रसप्रति भरोसा छ, जनस्तरबाट जुन अपार माया छ, त्यो हेर्दाखेरि जनस्तरले रेडक्रसले चाहिँ गरेन भन्ने स्वाभाविक रूपमा हो। किनभने हिजो गरेको थियो, अहिले नगर्दाखेरि तपाईँको नगरेको जस्तो देखिने स्वाभाविक रूपमा हो। होइन, अरू कुनै संस्थाको नाम आउँदैन। किनभने रेडक्रसले किन गरेन? गाउँ गाउँ जाँदाखेरि पनि रेडक्रसले राहत कहिले ल्याउँछ? रेडक्रससँग चाहिँ आशा गर्ने किन भनेको रेडक्रसले हिजो गरेका थियो भनेर आशा गर्ने नै हो। त्यो सन्दर्भमा जनअपेक्षा हुनु पनि स्वाभाविक रूपमा लिइन्छ र अहिले जुन जिम्मेवारीको हिसाबले पनि हामीलाई सरकारी तवरबाट निकायहरूबाट पनि समन्वय हुँदाखेरि पनि अब हामीले चाहिँ यो गृह मन्त्रालयसँग र प्रदेशको आन्तरिक व्यवस्था मन्त्रालयसँग पनि हामीसँग कोर्डिनेसन हुँदाखेरि चाहिँ रेडक्रसको दायित्व अहिले तत्कालको लागि हामीले अन्तर्राष्ट्रिय सहयोग लिन नसकेको सन्दर्भमा तत्काल लागि गर्न सक्ने भनेको चाहिँ हामीले यो सेवामा हामीले चाहिँ सेवा दिन सक्छौँ भनेर हामीले भनेका थियौँ। तदअनुसारै हामीले चाहिँ हरेक जिल्लामा 77 जिल्लामा हामीले यो दुईटा अभियानमा चाहिँ हामीले लिड रोल गरेका छौँ। यही नै हो। अरू जनस्तरबाट तपाईँको यो आउने चाहिँ स्वाभाविक रूपमै लिनुपर्छ। अन्त्यमा मानवीय सेवामा समर्पित रहनुभएकाहरू रेडक्रस कर्मी र नुवाकोट जिल्लावासीका लागि केही भन्न चाहनुहुन्छ? यो महाविपत्तिको सन्दर्भमा हामीले सबै कुनै जात धर्म आस्थाको आधारमा नभइकन हामी मानवीयताको आधारमा एक भएर महामारी विरुद्ध लड्नुपर्छ। सरकारले जुन आह्वान गरेको लकडाउन छ यसलाई पूर्ण रूपमा पालना गरेर आफ्नो सुरक्षा आफै गर्ने हो र मानव जीवनमा यो अहिलेसम्मकै महाविपत्ति हो, यसलाई सामूहिक रूपमा डटेर सामना गरौँ। सम्पूर्ण फ्रन्ट लाइनमा बसेर अहोरात्र खट्ने हुने जुन रेडक्रस कर्मीहरू, सुरक्षा कर्मीहरू, स्वास्थ्य कर्मी लगायत तपाईँहरू सञ्चार कर्मीहरू लगायत सबैलाई म विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र आफू सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित रहौँ भन्न म चाहन्छु। यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। धन्यवाद कपिलजी। उहाँ हुनुहुन्थ्यो नेपाल रेडक्रस सोसाइटी बागमती प्रदेशका महासचिव रामजी पौडेल। तपाईँ यति बेला म कपिल देव खनालको साथमा कार्यक्रम नुवाकोट अपडेट सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेटमा केही बेर साबुन पानीले हात धुने विश्राम। तपाईँ पनि कम्तीमा 20 सेकेन्डसम्म साबुन पानीले मिची हात धोएर आउनुहोस् है। म एकैछिनमा फेरि अर्का व्यक्तिसँग कुराकानी गर्नका लागि आउनेछु। कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई फेरि स्वागत छ। यो कार्यक्रम नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गजबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरवी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमण बाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 7वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। यो कार्यक्रममा हामी विशेष गरी नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था, नागरिकहरूको प्रतिक्रिया र जनजीवनमा केन्द्रित हुनेछौँ। कार्यक्रममा अब लागौं अर्का व्यक्तिसँग कुराकानी गर्नतर्फ।
यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा नुवाकोटका सभापति सुरत बहादुर चित्रकार। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। विश्व रेड क्रस दिवस कसरी मनाइरहनु भएको छ? विश्व रेड क्रस दिवसको हाम्रो जहाँ हेनरी ड्युनेको 192औं जन्मदिनको उपलक्षित गरेर विश्वभरमै हामी मनाउनु गएका छौँ र अरू बेलामा अलि तामझामको साथै मनाइन्थ्यौँ भने यसपालि यो कोरोनाको कारणले गर्दाखेरि धेरै जमघट नहुनु भनेर हामी 12 साथी 1 मिटरको दूरीमा बसेर भर्खरै मात्रै हामीले यसपालिको विश्व रेड क्रस दिवस पनि मनाएर सक्यौँ कविजी। अहिलेको अवस्थामा तपाईँहरूको जिम्मेवारी त बढेको होला है? त्यो बढी नै भन्यो सबैलाई। संसारभरको कुरा छ यो। अब हामीले आफ्नो ठाउँमा बसेर आफूले सके सहयोग गर्ने प्रचार प्रसार गर्ने त्यही काम त पक्कै बढिरहेको छ नि। अहिले मानवीय सेवाको लागि के काम भइरहेको छ नुवाकोट रेड क्रसबाट? मानवीय सेवालाई त हामीले त गर्ने त अहिले त्यही रेडियासिक प्रशासनमा मिटिङ हुन्छ, त्यो मिटिङमा सहयोग गर्ने ऊ गर्ने राहत सामग्री दिने प्रचार प्रसार गर्ने पत्रिका पम्पलेटहरू वितरण गर्ने यस्तै काम गर्दै आइरहेको छौँ। खाद्यान्न पनि सहयोग गर्नु भएको छ सभापतिज्यू? खाद्यान्न चाहिँ हामीले यो हाम्रो उसमा पर्दैन, त्यस कारण खाद्यान्न गर्न सकिएको छैन अहिले। रेड क्रससँग त यो विपद पर्दाखेरिमा नागरिकहरूको अपेक्षा छुट्टै हुन्छ। रेड क्रसले आएर हेर्दै हुन्थ्यो भन्ने गरी नागरिकको त्यो अपेक्षा अनुसारको काम गर्न चाहिँ अलि सम्भव भएन होइन त? सकिएन। हामीले केन्द्रमा पनि कोर्डिनेसन गरेकै हो। अब त्यो सट्टा बरु हामीलाई स्थानीय लिखित गर्नुसम्म अरू यसो वितरण गर्नुहोस् भन्ने कुरा मात्रै हो। अरू चाहिँ हामीलाई त्यही ब्यानर स्यानर बनाउने अहिले यो एम्बुलेन्सलाई पिपी सेनिटाइजर मास्कहरू जुन आवश्यकता अनुसारको हाम्रो जुन भइरहेको एम्बुलेन्सलाई दिने भन्ने त्यो विषयको मात्रै हामीले खाद्यान्न दिन सकेका छैनौँ। अहिलेको अवस्थामा मानवीय सहयोगको लागि तपाईँहरू आफैले नुवाकोट रेड क्रसले सञ्चालन गरिरहनु भएको एम्बुलेन्सलाई निःशुल्क गरिदिनु भएको भए हुन्थ्यो नि? होइन, हामीले त्यो ड्राइभरलाई तल हामीले दिनु भनेको छौँ। तेल अहिलेसम्म हामीले राखिरहेका छौँ। त्यहाँबाट के भएको छैन। खानेको व्यवस्था पनि अब त्यहाँ हामीले सुनेका छौँ ड्राइभरलाई चाहिँ खाने जति छ बिहान चाहिँ बेलुका चाहिँ घरमा जान्छ भन्ने सुनेका छौँ। त्यो पनि अब खानेको लागि पनि त्यहाँ अनुकूल नमिले हामी अफिसकैबाट भए पनि हामी खानिदिन्छौँ भनेको छौँ। आज भर्खर त्यो कुरा निस्किरहेको थियो। त्यो हामीले शुल्क लिएका छैनौँ कति त्यहाँ। भनेको तपाईँले निःशुल्कै सहयोग गरिदिइराख्नु भएको छ। यो स्वास्थ्य अन्तर्गत चलिराखेको छ तपाईँहरूको एम्बुलेन्स कि विदुर नगरपालिका अन्तर्गत? यो स्वास्थ्य अन्तर्गत। अन्य गतिविधिहरू के सञ्चालन भइराखेको छ अहिलेको अवस्थामा नुवाकोटका नागरिकलाई सहयोग गर्नको लागि? नुवाकोटको नागरिकलाई सहयोग गर्नलाई अरू त के गर्न सकिन्छ र अहिले हामीले भर्खरै मात्रै निर्णय गरेका छौँ। यो हाम्रो 12वटा स्थानीय निकायमा छ नि कविजी। हजुर। अलिअलि कम्बल, अलि तिरपाल, एकवटा त्यो पानी ड्रम, जग, साबुनहरू वितरण गर्ने तयारीमा छौँ। ड्रम चाहिँ अलिकति लिएको धेरै गरेर हामीले वितरण गर्न सकेका छैनौँ। त्यो चाहिँ हामी लगत्तै अब आइतबारबाट गर्ने तयारीमा छौँ। अब यस्तो खालको विपद पर्छ भन्ने गरी त अनुमान पनि गरिएको थिएन होला, अथवा चाहिँ तपाईँहरूले विपद पर्न सक्छ भनेर यस्तो बेलामा खर्च गरी केही बजेट राख्नु भएको थियो, केही फन्ड बनाउनु भएको थियो कि अहिले कसरी म्यानेज गरिराख्नु भएको छ? त्यो थिएन। हामीलाई प्रचार ब्यानरलाई हाम्रो एउटा कार्यक्रम आएको थियो भन्ने, त्यो कार्यक्रम मार्फत अलिकति 50,000 25,000 डलर यसरी चाहिँ गर्नुहोस् है अब भनेर काम चलाउनुहोस्। अब यो सिस्टमको बजेट पनि छैन भनेर केबाट चल्ला छ भनेको स्रोत साधनको निकै समस्या परिराखेको छ यो अवस्थामा तपाईँहरूलाई? समस्या त अवश्य हो। अनि यतिखेर जनशक्तिको समस्या छ कि छैन? रेड क्रस भनेको त स्वयंसेवीहरूको संस्था हो। अब यो लकडाउनको अवस्थामा नागरिकहरू बाहिर निस्किन सक्ने तपाईँका स्वयंसेवकहरूलाई स्वतस्फूर्त रूपमा परिचालन गर्ने अवस्था छैन होला। जनशक्तिको हिसाबले चाहिँ कतिको कष्ट छ? जनशक्तिको सम्बन्धमा भन्नुपर्दा तपाईँको हामीले हरेक उपशाखामा भोलिन्टियर मोबिलाइजेसन गरेका छौँ। त्यहाँका स्थानीय निकायमा कुनै गर्नु पर्दाखेरि पहिले टेस्ट गर्दा उहाँले खबर गर्नुहुन्छ। हाम्रा रेड क्रसका साथीहरू गएर त्यहाँ सहयोग गर्नुहुन्छ। त्यो हरेक गाउँपालिका अन्तर्गत पर्छ त्यो हाम्रो उपशाखा पनि त्यसरी गरिरहेको छौँ सहयोग। भनेको तपाईँहरूको उपशाखा सबै गाउँपालिकामा अथवा नगरपालिका सबै ठाउँमा नै छ? त्यो त अनिवार्य। अहिले त यसपालि नयाँ वार्ड अनिवार्य छ। त्यस कारण स्थानीय निकाय 12वटा पनि हाम्रो 22वटा छ। हजुर। त्यसमध्ये हाम्रो नगरपालिकामा एरियामा चाहिँ पहिले बढी भइरहेको कारणले त्यो 22वटा हुन गएको हो। भविष्यको लागि केही योजना काम गर्नको लागि अथवा सरकारलाई सहयोग गर्नको लागि अहिलेको अवस्थालाई भनेर उपशाखाहरूलाई कुन हालतमा कस्तो अवस्थामा तयारी राख्नु भएको छ? उपशाखाहरूमा तपाईँको 19वटा थियो हाम्रो भर्खर मात्रै यसपालिबाट 22वटा भयो हो। उपशाखामा हामीले हरेकलाई अब बेला गाउँको उपशाखा हो, कसैसँग केही छैन कसैसँग हामीले खापहरू लेटर प्याडहरू बनाएर एउटा उपशाखाको साइन बोर्ड गरेर तपाईँहरू सक्रिय भएर रेड क्रस भन्ने बुझेर मात्रै यसरी गरिदिनुहोस् भनेर अनि बेला जमघट भएर त्यही अनुसारको कार्य गर्नु भने अब हामीले उपशाखालाई यति बढी तपाईँलाई भनेर दिइरहनु पर्ने अवस्था छैन। त्यही भएर भूकम्पको बेलामा नुवाकोट रेड क्रसले निकै नै सराहनीय काम
गरेको थियो। धेरै नागरिकहरूले राम्रो काम भयो भनेर पनि प्रशंसा गरेको अवस्था थियो। अहिलेको यो कोरोना भाइरस र लकडाउनको बेलामा पनि लकडाउन हुँदै पनि गर्न सक्ने धेरै सक्रियता, धेरै कामहरू रेड क्रस मार्फत हुनु पर्थ्यो। त्यो भएन भनेर नागरिकहरूको गुनासो छ। तपाईँसम्म त्यो गुनासो आइपुगेन? त्यो त अब ठाउँ ठाउँबाट सोध्नुहुन्छ साथीहरू। भूकम्पको बेला र अहिलेको चाहिँ जुन हामीलाई रेड क्रसलाई भनेर विभिन्न अन्तर्राष्ट्रिय संस्थाले सहयोग गर्थ्यो, त्यो सहयोग मार्फत हामीले यहाँ खाद्यान्नदेखि लिएर लतरबाट सारा वितरण गर्न सकेका थियौँ। अहिले संसारभरि नै भेट हुन्थ्यो, अन्तबाटै नआएर हुन्थ्यो। अब हामी कहाँ एउटा अमेरिकन रेड क्रसको एउटा कार्यक्रम थियो पहिला भूकम्पको बेला पनि चाउजेर भाषामा गरेका थियौँ। त्यही अन्तर्गत अलि सहयोगको भएर अलि अर्थको लागि भनेर अलि त्यो आएको थियो। त्यो अन्तर्गतको त्यो बजेटै थोरै बाँकी रहेको हुन्छ। अनि के गर्न सकेको काम चाहिँ त्यो पनि हो। स्थानीय स्तरमा पनि त सहयोग रकम सङ्कलन गरेर त्यसै गरी तपाईँको सदस्यहरूको चाहिँ शुल्कबाट पनि त खर्च गर्ने, परिचालन गर्ने गरी गर्न सकेला नि? त्यो तर्फ योजना छ कि छैन? त्यो कचोड न भइहाल्छ तपाईँको। त्यो गर्नु अब यहाँ अलिकति सहयोगमा हिँड्नुपर्ने चन्दा नउठा भन्ने कुरा हुन्छ। नत्र हामीले कस्तो एउटा ब्यानर बनाएर अलिकति त्यस्तो गर्दा त्यो गर्न कति नै सम्भव होला र त्यो चाहिँ अवस्था पर्यो। अब भर्खर नेपालमा भर्खरबाट सुरु हो भन्छन् मान्छे। हामी त अब सानो लकडाउन रोकिएला भन्छ अब भर्खर सुरु हो, के रोकिन्छ सबै जान्छ भन्दा चाहिँ त्यो अवस्था पर्यो भने पनि हामी रेड क्रसले सबै ठाउँबाट धेरै छुँदा नदी बन्छ भने जस्तो त्यस्तो अवस्था गर्नुपर्ने अवस्था पर्यो भने त्यो पनि गर्न तयार छौँ। राजनैतिक दलहरूले त कोष स्थापना गरेको छ, राहत कोष, र त्यसमा पनि रकम जम्मा भइरहेछ भनेपछि त रेड क्रस जस्तो मानवीय सेवामा समर्पित हुने संस्थाले यो अभियान सञ्चालन गर्दा हुने नागरिकहरूले अरू नहुनेलाई सहयोग नगर्ने त अवस्थै नरहला नि? यो विशेष दिनको अवसरमा रेड क्रस दिवस, विश्व रेड क्रस दिवस छ। यो अवसरमा चाहिँ सम्पूर्ण रेड क्रस कर्मी, त्यसै गरी मानवीय सेवामा समर्पित भएका नागरिकहरू र नुवाकोटवासीका लागि के सन्देश दिन चाहनुहुन्छ? यो जुन विश्व रेड क्रस दिवसको यो कोरोना भाइरस भन्ने हुन त सम्पन्न राष्ट्रमा कति क्षति भएको हामीले सुनिरहेका छौँ समाचारबाट। हाम्रो नेपालमा त अब अहिलेसम्म जीवजनको क्षति भएको नि सुन्नु परेको छैन र हामी ईश्वरसँग प्रार्थना गर्छौँ त्यो सुन्न परोस्। त्यो भाइरसबाट हामी सबै देशवासी, जिल्लावासी सबैजना त्यो रोगबाट बच्न सकौँ भन्ने म प्रार्थना गर्छु। हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सभापतिज्यू। हस्, धन्यवाद, मेहरबानी। उहाँ हुनुहुन्थ्यो नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा नुवाकोटका सभापति सुरत बहादुर चित्रकार। कार्यक्रम नुवाकोट अपडेट नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा FM स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट FM 106.8 मेगाहर्ज, गजबको रेडियो 105.7 मेगाहर्ज, मिक्स FM 89.4 मेगाहर्ज, रेडियो भैरवी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा सुनिरहनु भएको छ। दैनिक रूपमा प्रस्तुत हुने यस कार्यक्रमको अर्को श्रृङ्खलामा उपस्थित हुने बाचा सहित प्राविधिक साथी प्रीतिका थापा र म कपिल देव खनाल अहिलेलाई बिदा भएँ। तर याद गर्नुहोस्, कोरोना भाइरसको संक्रमणबाट आफू र अरूलाई जोगाउने सबैभन्दा ठुलो उपाय भनेको छिनछिनमै साबुन पानीले मिची मिची हात धोइरहनु नै हो। नमस्कार। नुवाकोटका 7वटा FM रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट, पत्रकार कपिल देव खनालको साथमा। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास, जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट। सबै दिन साँझ 6:30 बजे 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गजबको रेडियो 105.7 मेगाहर्ज, मिक्स FM 89.4 मेगाहर्ज, रेडियो भैरवी 88 मेगाहर्ज, रेडियो सञ्जीवनी 89 मेगाहर्जमा र नुवाकोट FM 106.8 मेगाहर्जमा।